पौष पांच गते देखि आज हमी एगार गते फागुनसम हमी तो नया प्रकार को युद्ध लड़ी रखा छो देशव्यापी युद्ध चलि रखा तब हमी सब युद्धमय अर्को पक्ष जसले यसलाई अपहरण गर्न खोजेछ सत्तरी एकहत्तर वर्ष का आंदोलन का उपलब्धिहरूलाई त्यो चाहिँ हतियार बंद हुन खोज्छ उसले राज्य को शक्ति प्रयोग गरे दबाउन बल गर्न खोज्दै छ उसले हामी चाहिँ रक्तपातहीन युद्ध शांतिपूर्ण युद्ध नया प्रकार को युद्ध में छौ आज यो पुस्तक विमोचन गर्ने शहीद का अब स्मरणहरू संस्मरणहरू चिट्ठीहरू पढ्ने या त्यति बेलाका क्रान्तिकारी योद्धा का अनुभूति चाहिँ पढ्ने को तात्पर्य हाम्रो चाहिँ यो अहिलेको चाहिँ शान्तिपूर्ण युद्ध रक्तपातहीन युद्ध जित्न संकल्पसँग सम्बन्धित छन् भन्ने मलाई लाग्छ तपाई हामीले त्यो प्रेरणा लियौं भने यो विमोचन को सार्थकता त्यसमा रहन्छ अब यो युद्ध होइन जे त होला भन्या जस्तो गरेउ भने किनभने हाम्रा हिजोका जनआन्दोलनका या जनयुद्धका उपलब्धि धराशायी हुने खतरा पैदा हुन्छ त्यसकारण मैले यो युद्ध र राजनीतिको परिभाषा बारे कमडोरलाई राख्दै र यो जनयुद्धको हस्ताक्षर मार्फत हामीले ऊर्जा र उत्प्रेरणा लिने अहिलेको युद्ध हामीले जित्नु छ अहिलेको ब्याटल जित्नको लागि प्रेरणा लिने शक्ति प्राप्त गर्ने आधारको रूपमा यसलाई लिनुपर्छ भनेर म ठान्दछु अब लडाई त विभिन्न ढङ्गले चलिराखेकै छ मैले यसो भन्दै गर्न भन्नुको तात्पर्य के चाहिँ होइन भने हाम्रो अदालतप्रति विश्वास छैन भन्न मैले खोजेकै छैन मैले सबै सार्वजनिक सभामा भनेको छु अदालतमा मुद्दा छ अदालतले सही फैसला गर्छ भन्नेमा हामीलाई विश्वास छ पार्टी धेरै दुःखले एकताबद्ध गरिएको हो धेरै मेहनत गरिएको हो हामी सबैको समर्थन र योगदान त्यसमा छ यसलाई विभाजन गर्ने निकै ठुलो षड्यन्त्र र कसरत अहिले भइ नै सकेछ तर हामी जो छौँ यहाँ आधिकारिक र वैधानिक रूपमा पार्टी एकताको मर्म र भावनालाई त्यति बेला राजनीतिक प्रतिवेदन र विधान जसको आधारमा एकताबद्ध भएका थियौँ हामी त्यसको रक्षाको पक्षमा त्यसको पक्षमा छौँ हामी एउटा हामी सबैले बुझ्नुपर्ने कुरा अहिले हामी बाँकी जो छौँ अहिले योगेशजीले अलिकति कुरा राख्नुभयो हामी जो छौँ हामी एकताको झन्डा हामीले उठाएका छौँ केपीजीले फुटको बाटो रोज्नुभयो विघटन र विसर्जनको बाटो रोज्नुभयो उहाँले पार्टीलाई पनि फुट विघटन र विसर्जनतिर लैजानुभयो र देशलाई पनि संविधानलाई पनि लोकतन्त्रलाई पनि विसर्जन र विघटन गर्ने बाटोतिर जानुभएको छ मैले भनेको छु मुद्दा त उहाँले हारि नै सक्नुभयो तर फेरि पनि व्यवहारिक रूपले चाहिँ त्यसलाई परास्त गर्नको लागि हामीले नयाँ प्रकारको यो युद्ध हामीले जित्नुपर्छ हामी जनतामा त्यही सन्देश दिएका छौँ जनता लडिराखेका छ मलाई खुसी छ अहिले यो आन्दोलनमा या यो प्रतिगमन विरोधी चाहिँ अभियानमा मैले त्यसलाई शब्द शान्तिपूर्ण युद्ध भन्ने प्रयोग गरेँ युद्ध चाहिँ युद्ध नै हो दुईवटा वर्गले दुईवटा विचार र उद्देश्यको निम्ति आपसमा टक्राइराखेकै हो यो त्यसकारण त्यो हामीले जित्नुपर्छ We'll be right back.